आधारमा होइन, अब कुनै लिङ्गको आधारमा होइन, अब कुनै वर्गको आधारमा होइन, अब कुनै हामी धर्मको आधारमा होइन, कङ्ग्रेस हुँ भन्नेहरू भावनात्मक एकताभित्र बाँधिएर अब कङ्ग्रेसको सङ्गठन निर्माण गर्नतिर लागौँ। कसैको आलोचना होइन, कसैको टिप्पणी होइन, कसैको समर्थन होइन, कसैको विरोध होइन, अब कङ्ग्रेसको दृष्टिकोण के हो त्यो तयार गरौँ। त्यही दृष्टिकोणलाई बोकेर खोटाङको हरेक भूगोलहरूमा पुगौँ, जनताको टोलहरूमा पुगौँ, जनताको घरमा पुगौँ, अनि घरभित्रको परिवारको माझमा बसेर हुन्छ कि टोलको जनताहरूको माझमा बसेर हुन्छ कि कङ्ग्रेसको दृष्टिकोण र कङ्ग्रेसको एजेन्डाका कुराहरू गरेर जनताको अभाव र समस्या दुःख र पीडाहरू हरेक कुराहरू खोजेर बुझेर भेटेर सम्बोधन गर्नेतिर लागौँ। अब कोही युकेको सहरहरूमा होइन, काठमाडौँको सहरहरूमा होइन, पूर्व धरान र विराटनगर झापाको सहरहरूमा होइन, खोटाङको भूगोलमा बसेर, खोटाङको गाउँमा बसेर, खोटाङको जनताको झुप्पडीमा बसेर हामी खोटाङको भविष्य निर्माण गर्नेतिर लागौँ। किनकि खोटाङ्गे जनताले मात्र नभएर यो मुलुकको जनताले आज कङ्ग्रेस पार्टी पनि खोजेको छैन, आज कम्युनिस्ट पार्टी पनि खोजेको छैन, आज कुनै नयाँ पार्टीहरू पनि खोजेको छैन, केवल खोजेको छ त खोटाङ्गे जनताले, यो मुलुकको जनताले समृद्धि खोजेको छ, विकास खोजेको छ, परिवर्तन खोजेको छ, नेपालको लोकतान्त्रिक संविधानले दिएको नैसर्गिक अधिकार उपभोग गर्न पाउनुपर्छ भनेर खोजेको छ। त्यसो भएको हुनाले अब कङ्ग्रेस पार्टीको दायित्व यही रहन्छ, जनतालाई कसरी अधिकार सम्पन्न बनाउने, जनतालाई सरकारले दिनुपर्ने सेवा र सुविधाहरू कसरी उपभोग गर्न र गराउन सक्ने बनाउने।